पूर्ण दर्शकवृन्दहरुमा नमस्कार। आज म तपाईहरुलाई नेपाल सरकारले नागरिकहरुको लागि तयार गरेर अहिले ट्रायलको रूपमा सञ्चालन भइरहेको नागरिक एपको विषयमा जानकारी दिन गइरहेको छु र यसलाई कसरी हामीले मोबाइलबाट प्रयोग गर्ने भन्ने बारेमा तपाईहरुलाई म प्र्याक्टिकल्ली प्रयोग गरेर देखाउन गइरहेको छु। जस्तो हाम्रो मोबाइलमा रहेको प्ले स्टोरमा गएर नागरिक एप भनेर सर्च गर्ने, सर्च गरेपछि नागरिक एप बिटा भनेर आउँछ, इन्स्टल गर्ने। फर्स्ट हुन्छ इन्स्टल। त्यसपछि ओपन हुन्छ। ओपन गर्ने, ओपन भइसकेपछि यो खालको पेज आउँछ। यहाँ कुनै एउटा ल्याङ्ग्वेज भएपछि हामी नेपाली ल्याङ्ग्वेज यहाँ चोइस गरेर अगाडि बढ्ने। जस्तै यहाँ अब नागरिकता स्थायी लेखा नम्बर पान सञ्चय कोष नागरिकता स्थायी लेखा नम्बर पान भइहाल्यो, सञ्चय कोष, नागरिक लगानी कोष, अन्य सेवा सुविधाहरूको हामीलाई जानकारी प्राप्त हुन्छ। यसरी अगाडि बढ्नु पऱ्यो र यहाँ फर्स्ट अफ अल मोबाइल, आफ्नो मोबाइल नम्बर चाहिँ प्रयोग गर्नु पऱ्यो, जुन चाहिँ आफूले सेक्योर हुने तरिकाले राख्नुपर्छ, पेस गर्नुपर्ने हुन्छ। र एउटा प्रमाणीकरणको लागि मोबाइलमा 6 अङ्कको कोड प्राप्त हुनेछ, यसले गर्नुपर्नेछ। यो अटोफेल हुन्छ, अगाडि बढ्नुपर्नेछ। यसमा के हामीले केका लागि, माथि भनेको छ नागरिक एप दर्ताका लागि नागरिकले आफ्नो विवरण प्रमाणित गर्नुपर्ने हुँदा निम्नमध्ये कुनै परिचय पत्रबाट परिचय गर्नुहोस्। जस्तो हामी नागरिकताबाट गरौँ, नागरिक नम्बर, जारी जिल्ला भइहाल्यो, त्यस पछाडि जन्म मिति र जारी मिति लगाइसकेपछि लगाएर जरिमिति सबै लगाएपछि अगाडि बढ्नुहोस्, माथि क्लिक गर्नुहोस्। यसरी अर्को पेज खोल्नेछ जसमा केही अपूर्ण जानकारीहरू फिल गर्नुपर्नेछ। जस्तो यहाँ आमाको नाम, मदर्स नेम, यति र तल नेमहरू फिल गरिसकेपछि नेम फिल गरिसकेपछि नेम फिल गरिसकेपछि अगाडि बढ्नुहोस् म क्लिक गर्नुपर्ने हुन्छ। अब आफ्नो सिक्युरिटीको लागि पिन कोड राख्नुपर्ने हुन्छ, 4 अङ्कको पासपोर्टै सम्झ्यौँ यसलाई। अगाडि बढ्नुपर्ने, त्यस पछाडि यो खालको पेज चाहिँ हामीलाई प्राप्त हुनेछ जसमा स्थायी लेखा, शैक्षिक विवरणहरू, नागरिक लगानी कोष लगायतका सरकारी सेवाहरूको जानकारी आफूले लिन सक्छ। आफूले सरकारी सेवा
मा दर्ता भएका वा प्राप्त गरेका सम्पूर्ण चिजहरू चाहिँ यहाँ प्राप्त गरिन्छ। स्वैच्छिक विवरणहरू भए, मतदाता परिचय पत्र हेर्न सकियो यहीँबाट, राहदानी, त्यसै गरी नागरिकताको विवरण, सञ्चय कोष, स्थायी लेखा नम्बरहरूबाट, जस्तो नागरिकता हेरौँ यहाँ, यसरी प्राप्त गर्नु हेर्न सकिनेछ आफ्नो विवरणहरू। मतदाता परिचय पत्रको हेरौँ है त, परिचय पत्र नम्बर लगाउनु पर्ने हुन्छ जसको लागि, र अगाडि बढ्नुहोस् बटनमा क्लिक गर्नुपर्ने हुन्छ। आफ्नो विवरण चाहिँ यसरी नागरिक एप्सबाट चाहिँ हामीले डिटेलमा हेर्न सकिन्छ। मैले एप प्रयोग गरेअनुसार तपाईँहरूले विवरण प्राप्त गरेको देखिराख्नु भएको छ, र यो नागरिक एप चाहिँ प्रयोग गर्नुहुन्न सबैलाई सुझाव र सल्लाह दिँदै, यस एप सम्बन्धी जानकारीमूलक भिडियो आजको लागि यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।